हेलो फ्रेंड्स, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्निकल सानुमा। आज म यस भिडियोमा देखाउन गइरहेको छु कि टिकटक भिडियो बिना वाटरमार्कको कसरी डाउनलोड गर्ने। मतलब टिकटक भिडियोमा बिना युजर नेम को कसरी डाउनलोड गर्ने। टिकटक भिडियोमा युजर नेम नरहने गरी टिकटक भिडियो कसरी डाउनलोड गर्ने। साथीहरू, यसरी भिडियो डाउनलोड गर्नको लागि भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेरिदिनु होला। र यस्तै हेल्पफुल भिडियोहरू हेर्नको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टी दबाएर अलमा क्लिक गर्नु होला, जसले मेरो नयाँ भिडियोको नोटिफिकेसन सबभन्दा पहिले तपाईको फोनमा जान्छ। अब म आफ्नो फोनको स्क्रिन शेयर गर्दछु। साथीहरू, अब हामी आफ्नो फोनमा बिना वाटरमार्कको टिकटक डाउनलोड गर्नको लागि सबभन्दा पहिला आफ्नो फोनमा टिकटक एप ओपन गर्ने। टिकटक एप खोल्नु होला। आफ्नो मन परेको भिडियो टिकटकमा हेर्नु होला अनि यता तल शेयरमा टच गर्नु होला। यता शेयरमा टच गर्नको बाद यता हेर्नु कपी लिङ्क अप्सन आउँछ। यसमा यस टिकटक भिडियोको लिङ्क कपी गरिहाल्नु होला। यसमा टच गरेर कपी लिङ्कमा टच गर्नु होला अनि तपाईको यो भिडियो कपी लिङ्क भइहाल्छ। अनि फेरि ब्याक आइहाल्नु होला आफ्नो होम स्क्रिनमा। ब्याक आउनको बाद अब साथीहरू आफ्नो फोनमा क्रोम एपलाई खोल्ने। क्रोम ओपन गर्ने। क्रोम एप खोल्नको बाद एउटा सर्च गर्नु होला। टिकटक भिडियो डाउनलोडर सर्च गर्नु होला। मैले सर्च गरेको छु, यता हालेको छु। यसमा टिकटक भिडियो डाउनलोडरमा यसमा टच गर्नु होला। यसमा टच गर्नको बाद यता हेर्नु साथीहरू सुरुको वेबसाइट स्न्यापटिक, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नको बाद यता हेर्नु पेस्ट टिकटक लिङ्क हियर। तपाईले जुन लिङ्क कपी गर्नु भएको छ त्यो यता पेस्ट गर्नुपर्छ। त्यसको लागि यसमा अलि थिच्नु होला अनि हेर्नु पेस्टको अप्सन आइहाल्छ त्यस भिडियो टिकटक भिडियोको। अनि यसमा पेस्टमा टच गर्नु होला अनि हेर्नु साथीहरू तपाईको लिङ्क यता पेस्ट भइहाल्छ टिकटक भिडियोको। अनि तल फेरि डाउनलोडको अप्सन दिएको हुन्छ। यता डाउनलोडमा क्लिक गर्नु होला अनि हेर्नु साथीहरू त्यो भिडियोको नाम र ह्यासट्यागहरू वगैरा जे चीज लेखेको थियो त्यो भिडियोमा त्यो यता आइहाल्छ अनि यता त्यो भिडियोको सो भइरहेछ। यता तल डाउनलोडमा क्लिक गर्नु होला साथीहरू अनि यसमा हेर्नु स्न्यापटिक फाइलको नाम र डाउनलोड आइहाल्छ। यसमा डाउनलोडमा क्लिक गर्नु होला अनि हेर्नु साथीहरू तपाईको फाइल डाउनलोड हुन थाल्छ। डाउनलोड भइहाल्यो अनि यता क्रसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नको बाद यता हेर्नु 3 डटमा टच गर्नु होला अनि साथीहरू डाउनलोड्समा हेर्नु टच गर्नको बाद यता तपाईको भिडियो सुरुमा देखाइरहेको होला। त्यो नि तपाईको बिना वाटरमार्कको भिडियो हो। अनि यो आफ्नो ग्यालेरीमा हेर्नको लागि ब्याक आउनु होला वा ग्यालेरी वा भिडियो प्लेयरमा हेर्नको लागि ग्यालेरी एप ओपन गर्ने। हेर्नु साथीहरू म आफ्नो ग्यालेरीमा आइसकेको छु। यो भिडियो डाउनलोड भइहालेको छ। यता हेर्नु कुनै साइड पनि केही वाटरमार्क छैन। यस्तै भिडियोहरू डाउनलोड हुन्छ सबै बिना वाटरमार्कको। साथीहरू, मलाई आशा छ कि तपाईहरूले बिना वाटरमार्कको टिकटक भिडियो डाउनलोड गरिहाल्नुहुन्छ। भिडियो हेल्पफुल र उपयोगी लाग्यो भने भिडियोलाई शेयर गरिदिनु होला र मलाई फलो गर्नु होला। फेसबुक पेजमा लिङ्क डिस्क्रिप्सनमा छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएमा धन्यवाद। जय नेपाल। थ्याङ्क्स फर वाचिङ।